हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियोमा हामीले मल्टिपल एङ्गलको केही सर्ट क्वेसन प्रुभ गर्ने खालको क्वेसनहरू गऱ्यौँ। ल आज हामी लङ क्वेसन गर्छौँ जुन एससी इक्जाममा सोधेको छ। यो क्वेसन भनेको 4 मार्क्समा आउने हो। ल हेरौँ त, यहाँ क्वेसन भनेको छ प्रुभ द्याट नम्बर 1 मा छ cosec 10 डिग्री माइनस √3 sec 10 डिग्री इक्वल टु 4 भनेको छ। ल हेरौँ त, के छ यहाँ cosec 10 डिग्री माइनस √3 sec 10 डिग्री इक्वल टु 4 भनेर हामीले प्रुभ गर्नु भनेको छ। ल अब यसलाई प्रुभ गर्छौँ। अब के गरी गर्छौँ यो प्रुभ हेरौँ त। यो cosecलाई हामी साइनमा चेन्ज गर्छौँ भनेको cosec 10 डिग्रीलाई 1/sin 10 डिग्री लेख्छौँ। त्यसैगरी √3 sec 10 लाई सेकलाई cosमा लाग्छौँ। ल हेरौँ त, यसलाई के लेख्छौँ 1/sin 10 डिग्री माइनस √3 इन्टु cos 10 सरी sec 10 भनेको 1/cos 10 डिग्री। ल हेरौँ त, अब नेक्स्ट पेज वन बाई साइन 10 डिग्री माइनस यहाँ हेर्ने त √3 इन्टु 1 भनेको के हुन्छ √3 हुन्छ, √3/cos 10 डिग्री। अब हेरौँ त, अब यसको एलसीएम कति हुन्छ sin 10 डिग्री cos 10 डिग्री। ल हेरौँ त, अब यहाँ चाहिँ sin 10 मात्रै छ, मतलब यहाँ कति एलसीएम कति छ sin 10 इन्टु cos 10 हुन्छ। के बाँकी भयो cos 10 बाँकी भयो। cos 10 इन्टु 1 भनेको cos 10 डिग्री भयो माइनस यहाँ cos 10 छ, यहाँ कति छ sin 10 इन्टु cos 10 भनेको के भयो sin 10 भयो। sin 10 इन्टु √3 भनेको √3 sin 10 डिग्री। ल अब हेरौँ त, यसपछि हामीले के गर्छौँ 2 ले मल्टिप्लाई गर्छौँ। ल हेरौँ त, यसलाई यो माथि न्युमरेटरलाई हेरौँ यसरी लेख्छौँ 2 इन्टु 1/2 cos 10 डिग्री माइनस √3/2 sin 10 डिग्री अपन sin 10 डिग्री cos 10 डिग्री। यसलाई हामी यसरी लेखौँ। अब हेरौँ त, यहाँ नजिक यसलाई 2 इन्टु 1/2 भनेको 2 र 2 काट्यो भनेपछि cos 10 लाई मैले 2 ले इन्टु 1/2 गरेँ। त्यसैगरी यहाँ √3 को ठाउँमा मैले 2 ले मल्टिप्लाई गर्दाखेरि 2 इन्टु √3/2 यहाँ पनि 2 र 2 क्यान्सल भनेपछि √3 नै हुने भयो। भनेपछि यो यसलाई गरे यो किनभने यसलाई यसरी किन गरेको भने यो फर्मुलामा जान्छ। ल हेरौँ त, मैले 2 लेख्यो 1/2 लाई मैले के लेखेँ sin 30 cos 10 डिग्री माइनस अब यसलाई मैले के लेख्छु cos 30 डिग्री sin 10 डिग्री अपन sin 10 डिग्री cos 10 डिग्री। ल अब यसपछि हेरौँ त, ल हेर अब यो 2 त 2 नै भयो। अब हेर्नु त, मैले फर्स्ट भिडियोमा भनेको थिएँ एउटा फर्मुला sin a cos b माइनस cos a sin b। sin a cos b माइनस cos a sin b भनेको के हुन्छ sin a माइनस b भनेको यहाँ a भनेको 30 डिग्री माइनस b भनेको 10 डिग्री छ अपन यहाँ तल जे छ त्यही सारौँ sin 10 डिग्री cos 10 डिग्री। अब हेरौँ 2 sin 30 माइनस 10 भनेको 20 डिग्री बाई sin 10 डिग्री cos 10 डिग्री। अब के गर्छौँ हामी माथि पनि 2 ले मल्टिप्लाई गर्छौँ तल पनि 2 ले मल्टिप्लाई गर्छौँ। अब हेरौँ त 2 2 कति भयो 4 sin 20 डिग्री अपन अब हेर्ने त तपाईँको यो पनि हामीले फर्मुला पढिसकेको छ 2 sin a cos b। 2 sin a cos b भनेको के हो sin 2 हो।
sin 2a 2 into a भनेको 10 छ 2 into 10 भयो 2 into 10 भनेको 20 डिग्री भयो भनेपछि 2 sin 10 डिग्री cos 10 डिग्री भनेको कति रहेछ sin 20 डिग्री रहेछ अब हेर्नु त यो न्युमेरेटर डिनोमिनेटर sin 20 क्यान्सल भयो बाँकी के भयो 4 भयो यही हो हामीलाई आरएचएस यही हाम्रो आरएचएस हो ल हेरौँ त यो क्वेसनलाई सोध्यो cosec 10 minus root 3 sec 10 equal to 4 भनेको यसैले हामी सल्भ गर्छौं पहिला एलसीएम लिए यसलाई भ्यालुलाई चेन्ज गरे एंगलमा त्यसपछि sin a minus cos b को फर्मुला लगाए त्यसपछि 2 ले मल्टिप्लाई गरे त्यसपछि sin a 2 sin a cos b को फर्मुला लगाए त्यसपछि क्यान्सल भयो लास्टमा गयो 4 आउँछ ल अब नेक्स्ट क्वेसन हेरौँ cos to the power 6 theta minus sin to the power 6 theta is equal to cos 2 theta 1 minus 1 by 4 sin square 2 theta ल हेरौँ त यसलाई कसरी सल्भ गर्छौं LHS cos to the power 6 theta minus sin to the power 6 theta यसलाई के गर्छु cos square theta को क्यूब minus sin square theta को क्यूब हेर्नु त cos square theta लाई मैले 3 चोटी क्यूब भने 3 चोटी गर्नु पर्यो cos square theta into cos square theta into cos square theta गर्ने cos power 6 theta आउँछ त्यसैले 11 2 3 6 त्यसैले गरेको अब cos square theta म a मान्छु यसलाई b मान्छु a क्यूब minus b क्यूब a क्यूब minus b क्यूब फर्मुला त हामीलाई थाहा छ a क्यूब minus b क्यूब भनेको के हुन्छ a minus b a square plus ab plus b square यो फर्मुला हामी लगाउँछौं ल हेरौँ त यहाँ a भने जस्तो के छ cos square theta minus b भने जस्तो sin square theta त्यसैगरी अब a स्क्वायर छ यहाँ a भनेको के छ cos square theta a को स्क्वायर हो प्लस a भनेको फेरि cos square theta into b भनेको sin square theta प्लस b स्क्वायर यहाँ b भनेको sin square theta छ यसको स्क्वायर b स्क्वायर भयो ल अब हेरौँ त अब यो यति फर्स्ट को अगाडिको हेरौँ त यो अगाडिको हेरौँ त यति cos square theta minus sin square theta यो त हामीले फर्मुला पढेछ फर्स्टमै यो के हो यो भनेको के हो cos 2 theta हो ल अब यतापट्टि हेरौँ त अब cos square theta होल स्क्वायर भनेको cos to the power 4 theta प्लस त्यसपछि हेरौँ cos square theta sin square theta प्लस sin square theta होल स्क्वायर भनेको के हो sin to the power 4 theta अब हेरौँ cos 2 theta भयो अब यसलाई cos to the power 4 theta लाई म cos square theta को होल स्क्वायर लेख्छौ प्लस sin to the power 4 theta लाई के लेख्छु sin square theta को होल स्क्वायर लेख्छु प्लस यो जे छ त्यही सारौँ cos square theta sin square theta ल अब हेरौँ त अब हेर्नु त a cos यो सेम नै भयो यसलाई cos square theta लाई a मानौं sin square theta लाई b मानौं भने a स्क्वायर प्लस b स्क्वायर फर्मुला लगाउँछौ ल हेरौँ त cos 2 theta भयो अब a स्क्वायर प्लस b स्क्वायर भनेको के हो a प्लस b होल स्क्वायर माइनस 2ab यो अर्को पनि छ तर अहिले जरुरी भनेको यो मात्रै हो अहिले लगाउनु पर्ने फर्मुला भनेको यो मात्रै हो त्यसैले हामी यो फर्मुला लगाउँछौं a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab ल अब यहाँ a भनेको cos स्क्वायर थीटा छ b भनेको sin स्क्वायर थीटा छ ल हेरौँ त a भनेको अब कति भयो cos स्क्वायर थीटा प्लस b भनेको sin स्क्वायर थीटा होल स्क्वायर माइनस 2 a भनेको cos स्क्वायर थीटा b भनेको sin स्क्वायर थीटा भयो अनि त्यसपछि अब यहाँ प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा हुन्छ त्यही लेखौं प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा ल अब यसपछि हेरौं यो cos 2 थीटा भयो अब यसलाई हेर्ने त अब यो पनि cos स्क्वायर थीटा माइनस यो कति हो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको कति हो 1 हो 1 को स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ माइनस
अब यहाँ cos स्क्वायर थीटा sin स्क्वायर इवन cos स्क्वायर sin स्क्वायर हो दुईटैलाई एक टर्म भयो यहाँ -2 छ यहाँ +1 छ -2 +1 भनेको कति हुन्छ -1 हुन्छ -1 लेख्नु जरुरी छैन 1 - cos स्क्वायर थीटा sin स्क्वायर थीटा ल हाम्रो त आरएचएस त अझ cos 2 थीटा त आयो अब 1 पनि आयो अब 1/4 sin स्क्वायर 2 थीटा निकाल्नु पर्यो ल हेर्नु त कसरी निकाल्ने त्यो अब हामी के गर्छौं cos 2 थीटा 1 माइनस यसलाई म के गर्छु 1/4 into 4 गर्छु हेर्नु यहाँ 4 र 4 क्यान्सल हुन्छ भने चाहिँ cos स्क्वायर थीटा sin स्क्वायर थीटा मैले के लेखे 1/4 into 4 लेख्न पाइन्छ ल अब यसपछि cos 2 थीटा भयो 1 माइनस 1/4 4 अब यसलाई म के लेख्छु 2 sin थीटा cos थीटा को होल स्क्वायर हेर्नु त 4 cos स्क्वायर थीटा sin स्क्वायर थीटा को लागि के लेख्यो 2 sin थीटा cos थीटा को होल स्क्वायर हेर्नु त 2 स्क्वायर भनेको 4 भयो sin थीटा को स्क्वायर भनेको sin स्क्वायर थीटा cos थीटा को स्क्वायर भनेको cos स्क्वायर थीटा भनेपछि यसलाई हामी यो लेख्न पाइन्छ ल त्यसपछि अब हेरौं cos 2 थीटा 1 माइनस 1/4 अब 2 sin थीटा cos थीटा भनेको हामीले गरिसकेको फर्मुला के हो यो भनेको sin 2 थीटा हो यसको sin थीटा को यहाँ के छ स्क्वायर छ अब भनेपछि cos 2 थीटा 1 माइनस 1/4 sin 2 थीटा को स्क्वायर भनेको कति हुन्छ sin स्क्वायर 2 थीटा हो हेर्नु त आरएचएस यही छ 1 माइनस 1/4 sin स्क्वायर 2 थीटा यही हो ल त्यसपछि अब यही नै हो हाम्रो आरएचएस ल इक्वल टु आरएचएस प्रुभड ल अब नेक्स्ट क्वेशन हेरौं Number 3 sin to the power 4 theta plus cos to the power 4 theta is equal to 1 minus 1/2 sin square 2 theta. ल हेरौं त यसको सोलुसन ल यसलाई के गर्छौ sin square theta को होल स्क्वायर प्लस cos square theta को होल स्क्वायर अब यहाँ हेर्नु त यहाँ के गर्छौ sin square theta लाई हामी a मान्छौ cos square theta लाई b मान्छौ भने a स्क्वायर प्लस b स्क्वायर ल a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab अर्को पनि छ तर अहिले जरुरी भनेको यो मात्रै हो त्यसैले यही लगाउँछ हामी ल अब हेर्नु त a भनेको यहाँ के छ sin square theta प्लस b भनेको cos स्क्वायर थीटा भनेपछि a प्लस b होल स्क्वायर भयो माइनस 2 a भनेको sin स्क्वायर थीटा b भनेको cos स्क्वायर थीटा भनेपछि a प्लस b को होल स्क्वायर माइनस 2ab अब हेरौं त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति हो 1 हो 1 को स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ माइनस अब कति लेख्ने यो सेम सारौं 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा ल अब आरएचएस मिलाउनु छ यहाँ 1 त आयो अब यता बाँकीको मिलेको छैन अब यसलाई मिलाउनु पर्यो कसरी गर्ने 1 माइनस यसलाई के गर्छौ 1/2 into 4 हेरौं त 2 1 जा 2 2 2 जा 4 भनेपछि 2 लाई मैले 1/2 into 4 लेख्न पाइन्छ ल भनेपछि 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा ल हेर्नु त 2 लाई मैले के गरे 1/2 into 4 गरे अब यदि 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा लाई हामी फर्मुलामा चेन्ज गर्छौं कुन फर्मुला लाग्छौ हेरौं त 1 minus 1/2 अब हेर्नु त यो 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा लाई मैले 2 sin थीटा cos थीटा को होल स्क्वायर लेख्न पाइन्छ कसरी लेख्न पाए 2 को स्क्वायर भनेको 4 भयो sin थीटा को स्क्वायर भनेको sin स्क्वायर थीटा भयो cos थीटा को होल स्क्वायर भनेको cos स्क्वायर थीटा भयो अब हेरौं त यो 1 minus 1/2 यो भनेको के हो sin 2 थीटा को होल स्क्वायर भयो अब त्यसपछि हेरौं त 1 minus 1/2 sin 2 थीटा को स्क्वायर भनेको कति हुन्छ sin स्क्वायर 2 थीटा हुन्छ यही हो हामीलाई हेर्नु त 1 minus 1/2 sin स्क्वायर 2 थीटा रहेछ यही नै हाम्रो आरएचएस हो ल आरएचएस प्रुभड अब नेक्स्ट क्वेशन हेरौं नंबर 4 cosec 2a plus cosec 4a is equal to
cot A minus cot 4A। ल हेरौँ त। अब यसमा के गर्ने भनेपछि यो cosec 2a लाई हामी साइनमा लग्छौँ। त्यसै गरी सरी हेर्ने त यो cot 4a नै एकछिन यहाँ चाहिँ यसलाई cot a minus cosec 4a है। ल हेरौँ त। अब यहाँ के गर्छौँ यो cosec 2a लाई हामी चेन्ज गर्छौँ र cosec 4a लाई पनि चेन्ज गर्छौँ। ल हेरौँ त। यसरी यहाँ चाहिँ कट हो है। के रहेछ भने cosec 2a plus cot 4a is equal to cot a minus cosec 4a। ल हेर्नु त यसो चल्छ। cosec 2a plus cot 4a यसलाई के गर्छु cosec 2a भनेको 1 by sin 2a गर्छु प्लस यसलाई के गर्छु cos 4a by sin 4a गर्छु। ल अब हेरौँ त त्यसपछि अब हामी के गर्छु यो अगाडिको पार्टलाई के गर्छु 2 cos 2a ले मल्टिप्लाई गर्छु। किन गरेको ल हेरौँ पहिला यो गरेर हेरौँ त। 2 cos 2a ले मल्टिप्लाई गर्छौँ माथि तल दुवैतिर। यहाँ पनि 2 sin 2a भयो cos 2a भयो। हेर्ने त यो तलको यो हेर्ने त 2 sin 2a cos 2a 2 sin a cos a फर्मुलामा जान्छ। त्यसैले मिलाउनुको लागि यहाँ गरेको हामीले 2 cos 2a ले मल्टिप्लाई गरेको माथि र तल दुवैतिर न्युमरेटर दुवैतिर प्लस यसलाई अहिले यतिकै छोड्दिउँ cos 4a by sin 4a। ल हेरौँ त अब यो कति भयो 2 cos 2a नै भयो बाई अब हामीले 2 sin a cos a भनेको हामी हेर्ने त फर्मुला sin 2a भनेको 2 sin a cos a थियो। तर यहाँ चाहिँ अब 2 sin a को ठाउँमा 2a छ b को ठाउँमा cos 2a छ भनेपछि यहाँ नजिक sin 2 त भइ नै हाल्यो। अब यहाँ a थियो तर यहाँ a को ठाउँमा के छ 2a छ त्यसैले sin 2 into 2a हुन्छ भनेको यो कति हुन्छ sin 4a हुन्छ। sin 4a भनेको चाहिँ 2 sin 2a cos 2a हो भनेपछि यहाँ 2 sin 2a cos 2a भनेको ठाउँमा कति राख्नु पर्यो sin 4a राख्नु पर्यो प्लस यो चाहिँ छ त्यो लेख्यौँ cos 4a by sin 4a। अब दुवैको डिनोमिनेटर हेर्ने त sin 4a छ भनेपछि दुईटैलाई फ्र्याक्सन जस्तो त्यसैले यसमा कति हुन्छ सो एलसिएम कति भयो sin 4a भयो। अब त्यसपछि के छ 2 cos 2a plus cos 4a लेख्छौँ 2 cos 2a plus cos 4a। ल अब हेरौँ त त्यसपछि 2 cos 2a प्लस अब हामीले एउटा फर्मुला अझै पढेको थियो cos 2a भनेको के थियो 2 cos स्क्वायर a minus 1 थियो। अब यहाँ त cos 4a छ भनेपछि cos 2 into a को ठाउँमा कति छ 2a राख्नु पर्यो भनेपछि यहाँ हेर्नु त 2 cos स्क्वायर a को ठाउँमा यहाँ a थियो यहाँ नजिक a को ठाउँमा के छ 2a छ भनेपछि 2 cos स्क्वायर 2a minus 1 हुने भयो भनेपछि cos अब 2 into 2 भनेको त 4a हो cos 4a हो भनेपछि cos 4a भनेको चाहिँ कति रहेछ cos 4a भनेको कति रहेछ 2 cos स्क्वायर 2a minus 1 रहेछ भनेपछि cos 4a को ठाउँमा त्यो राख्छौ cos 4a को ठाउँमा त्यो राख्छौ। ल हेरौँ त अब त्यो राखौँ त cos 4a ल cos 4a भनेको कति हो 2 cos स्क्वायर 2a minus 1 by तल जे छ त्यो लेखौँ sin 4a। ल अब यसपछि हेरौँ त अब यहाँबाट यो दुईटाबाट कमन गरौँ त यो दुईटाबाट यसबाट र यसबाट 2 cos 2a plus 2 cos स्क्वायर 2a 2 cos स्क्वायर 2a बाट के कमन हुन्छ 2 cos 2a कमन हुन्छ बाँकी के भयो 1 plus cos 2a बाँकी भयो अब -1 छँदैछ बाई
sin 4a भयो। अब त्यसपछि हेरौँ त, अब यसलाई टर्म सेपरेट गरिदिउँ। अब यसपछि 2 cos 2a 1 plus cos 2a by sin 4a भयो minus 1 by sin 4a भयो। ल अब हेरौँ त त्यसपछि, अब यो sin 4a लाई मैले अघि नै भनेछु sin 4a के लेख्नु पर्यो, 2 sin 2a cos 2a लेख्नु पर्यो हो। त्यही गर्छु यहाँ नजिक 2 cos 2a 1 plus cos 2a छ by sin 4a छ भने 2 sin 2a cos 2a भयो minus 1 by sin 4a भयो। हेर्ने त यसलाई भयो। अब यसपछि हेर्ने त, यहाँबाट हेर्ने त, यो 2 क्यान्सल, cos 2a पनि क्यान्सल, बाँकी के भयो 1 plus cos 2a 1 plus cos 2a के हो हेर्ने त। अब हेर्ने त यहाँबाट 1 plus cos 2a भनेको के हो 2 cos square a हो। त्यही नै हामी यहाँ लेख्छौँ। ल 1 plus cos 2a भनेको के हो 2 cos square a 2 cos square a। त्यसै गरी 2 sin a भने sin 2a भनेको के हो sin 2a भनेको के हो 2 sin a cos a हो। त्यही लेखौँ 2 sin a cos a minus 1 by sin 4a। अब हेरौँ त, यहाँबाट 2 र 2 क्यान्सल, यहाँ cos स्क्वायर a छ, दुईटा cos छ, यहाँ तल एउटा cos छ भने यहाँ स्क्वायर र cos a क्यान्सल हुन्छ, बाँकी के भयो cos a by sin a minus 1 by sin 4a। cos a by sin a भनेको के हो cot a हो, minus 1 by sin 4a भनेको cosec 4a। ल हेर्ने त, cot a minus cosec 4a यही हो हाम्रो RHS equal to RHS proved। ल अब नेक्स्ट हेरौँ। नंबर 5 4 cosec 2a cot 2a equal to cosec square a minus sec square a। ल हेरौँ त यसलाई कसरी प्रुभ गर्छौँ। LHS 4 cosec 2a into cot 2a। ल हेरौँ त 4 into cosec 2a लाई हामी 1 by sin 2a लेख्छौँ into cot 2a लाई cos 2a by sin 2a लेख्छौँ। अब हेरौँ त मल्टिप्लाई गरौँ 4 into 1 4 into cos 2a भनेको 4 cos 2a भयो by sin 2a into sin 2a भनेको sin square 2a, अथवा मैले sin 2a को होल स्क्वायर लेखेँ। ल sin 2a को होल स्क्वायर भयो। अब हेरौँ त त्यसपछि 4 cos 2a भयो by sin 2 भनेको के हो 2 sin a cos a होल स्क्वायर। अब त्यसपछि हेरौँ त, अब के भयो 4 cos 2a भयो by अब 2 को स्क्वायर भनेको कति हो 4 हो, sin a को स्क्वायर भनेको sin स्क्वायर a हो, त्यसै गरी cos a को स्क्वायर भनेको cos स्क्वायर a भयो। ल हेरौँ त अब माथितिर के छ, अब पहिला यो 4 र 4 क्यान्सल भयो। अब cos 2a छ, cos 2a को फर्मुला थाहा छ हामीलाई cos स्क्वायर a minus sin स्क्वायर a हो by sin स्क्वायर a into cos स्क्वायर a भयो। अब यसको टर्म सेपरेट गरौँ त, cos स्क्वायर a by sin स्क्वायर a into cos स्क्वायर a minus sin स्क्वायर a by sin स्क्वायर a into cos स्क्वायर a। ल हेरौँ त यहाँबाट
यहाँ cos स्क्वायर ए काट्यो, त्यसैगरी यताबाट sin स्क्वायर ए र sin स्क्वायर ए पनि काट्यो। अब बाँकी के भयो यहाँ 1 by sin स्क्वायर ए हो। 1 by sin स्क्वायर ए भनेको के हो cos स्क्वायर ए हो माइनस यहाँबाट पनि यो काट्यो, के बाँकी भयो 1 by cos स्क्वायर ए, यो भनेको के हो sec स्क्वायर ए हो। यही हाम्रो RHS हो। ल अब नेक्स्ट क्वेशन हेरौँ। अब हेर्नु त नेक्स्ट क्वेशन के छ, sin स्क्वायर ए माइनस cos स्क्वायर ए इन्टु cos 2b इक्वल टु sin स्क्वायर b माइनस cos स्क्वायर b इन्टु cos 2a छ। ल हेर्नु त यसको सोल्युसन LHS sin स्क्वायर ए माइनस cos स्क्वायर ए इन्टु cos 2b, sin स्क्वायर ए माइनस cos स्क्वायर ए। अब cos 2b भनेको हेर्नु त हामीले लास्ट क्लासमा गरेको थियो, cos 2a भनेको के गरेको थियो 2 cos स्क्वायर ए माइनस 1 भने हामीले फर्मुला पढेको थियो। अब हेर्नु त cos 2b यहाँ 2 a को ठाउँमा b राखेको छ भनेपछि 2 cos स्क्वायर b माइनस 1 हुने भयो, 2 cos स्क्वायर b माइनस 1 हुने भयो। अब हेरौँ त त्यसपछि sin स्क्वायर ए माइनस, अब यसलाई ब्र्याकेटबाट बाहिर निकाल्नु, माइनस इन्टु प्लस भनेको माइनस cos स्क्वायर ए इन्टु 2 cos स्क्वायर b कति हुन्छ 2 cos स्क्वायर ए cos स्क्वायर b हुन्छ। त्यसैगरी फेरि माइनस इन्टु माइनस भनेको प्लस हुने भयो, cos स्क्वायर ए इन्टु 1 भनेको cos स्क्वायर ए हुने भयो। अब त्यसपछि हेरौँ त यहाँनिर sin स्क्वायर ए छ, यहाँनिर cos स्क्वायर ए छ, sin स्क्वायर ए प्लस cos स्क्वायर ए कति हुन्छ 1 हुन्छ, माइनस यो जे छ त्यो सारौँ 2 cos स्क्वायर ए इन्टु cos स्क्वायर b भयो। अब त्यसपछि हेरौँ त फेरि, अब 1 लाई हामी के गर्छौँ sin स्क्वायर b माइनस यो जे छ त्यो लेखौँ 2 cos स्क्वायर ए इन्टु cos स्क्वायर b प्लस cos स्क्वायर b गरेँ। ल हेर्नु त 1 लाई मैले के गर्यो sin स्क्वायर b प्लस cos स्क्वायर b, sin स्क्वायर b प्लस cos स्क्वायर b भनेको 1 हो, यो जे छ त्यही सार्यो। ल अब त्यसपछि हेरौँ sin स्क्वायर b भयो। अब यतिबाट कमन निकालौँ त माइनस 2 cos स्क्वायर ए इन्टु cos स्क्वायर b प्लस cos स्क्वायर b बाट कमन निकालौँ, माइनस cos स्क्वायर b कमन, बाँकी के भयो 2 cos स्क्वायर ए माइनस 1 हुने। अब त्यसपछि हेर्नु त यो जे छ sin स्क्वायर b माइनस cos स्क्वायर b इन्टु, अब हेर्नु त 2 cos स्क्वायर ए माइनस 1 2 हेर्नु त यहाँ फर्मुला 2 cos स्क्वायर ए माइनस 1 भनेको के हो cos 2a हो। हेर्नु त ए RHS sin स्क्वायर b माइनस cos स्क्वायर b इन्टु cos 2a भनेपछि यो RHS प्रुभड। ल अब नेक्स्ट क्वेशन हेरौँ। sin to the power 4x is equal to 1 upon 8 3 minus 4 cos 2x plus cos 4x। ल यसलाई हेरौँ त कसरी सल्भ गर्छौँ। LHS sin to the power 4x, यसलाई के गर्छौँ हामी 1 by 4 into 4, 4 र 4 क्यान्सल हुन्छ, एउटै कुरा हो यो भनेको 1 by 4 into 4 sin 4x भनेको एउटै कुरा हो। ल अब त्यसपछि के गर्छु 1 by 4, यसलाई 4 sin पावर 4x लाई के लेख्छु 2 sin स्क्वायर x को होल स्क्वायर। अब त्यसपछि हेर्नु त 1 by 4 इन्टु, अब हेर्नु त हामीले पढेको छ cos 2a भनेको के हो 1 minus 2 sin स्क्वायर a हो। अब यहाँबाट 2 sin स्क्वायर a भनेको के हुन्छ 1 minus cos 2a हुन्छ। भनेपछि हेर्नु त 2 sin स्क्वायर a जस्तो यहाँ 2 sin स्क्वायर x छ, 1 minus cos 2a छ, भनेपछि यसलाई के लेख्नु पर्यो 1 minus cos 2x को होल स्क्वायर। अब हामी त्यसपछि के गर्छौँ a minus b को होल स्क्वायर लगाउँछौँ। हेरौँ त
1/4 अब ए 1 माइनस cos 2x होल स्क्वायर a माइनस b होल स्क्वायर a भनेको यहाँ 1 हो b भनेको cos 2x a माइनस b होल स्क्वायर भनेको के हो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त्यसलाई लगाउँ त a स्क्वायर भनेको 1 स्क्वायर भनेको 1 नै भयो माइनस 2 इन्टु a भनेको 1 b भनेको cos 2x प्लस b स्क्वायर भनेको cos 2x होल स्क्वायर भनेको cos स्क्वायर 2x हुने भयो अब के भयो यसपछि 1/4 1 minus 2 into 1 भनेको 2 cos 2x भयो प्लस cos स्क्वायर 2x अब हेर्नु त RHS त कति छ 1/8 छ भनेपछि यहाँ 1/4 मात्रै आयो भनेपछि के गर्नु पर्यो अब इन्टु 2 गर्नु पर्यो अब यहाँ त यतिकै इन्टु 2 त गर्नु पाएन यहाँ पनि इन्टु 2 गर्नु पर्यो अब हेरौँ त ब्यालेन्स गर्नलाई इन्टु 2 माथि पनि अब त्यसपछि 1 into 2 भनेको 2/2 ले यसलाई मल्टिप्लाई गरौँ 2 into 1 भनेको 2 प्लस इन्टु माइनस माइनस 2 into 2 भनेको 4 cos 2x भयो प्लस इन्टु प्लस प्लस 2 into cos स्क्वायर 2x भयो बाई 8 भयो अब त्यसपछि यसलाई यसरी लेख्यौं 1/8 2 minus 4 cos 2x plus 2 cos square 2x लेख्यौं अब यसलाई अब अलिकति चेन्ज गर्नुपर्छ फेरि अब हेरौँ त अब यसपछि हामीले हेर्ने त फर्मुला परे थियो यो भर्खर उही गरे थियो हामीले 2 cos यहाँ हेर्ने त अब अर्को एउटा चाहिँ फर्मुला थियो cos 2a भनेको 2 cos square a minus 1 अब हेर्नु त यहाँ चाहिँ हामीलाई के को फर्मुला चाहिन्छ 2 cos स्क्वायर 2x को चाहिन्छ 2 cos स्क्वायर 2x को निकाल्नु पर्यो यहाँ 2 cos स्क्वायर यहाँबाट हेर्नु त 2 cos स्क्वायर a भनेको 1 प्लस cos 2a हुन्छ तर हामीलाई चाहिएको के हो 2 cos स्क्वायर 2x भने यहाँ a को ठाउँमा कति राख्नु पर्यो 2a राख्नु पर्यो 2a भनेको कति हुन्छ त्यसो भए 1 प्लस cos 2 यहाँ a भने जस्तो यहाँ के छ 2a छ भनेपछि के हुने भयो 1 प्लस cos 4a हुने भयो भनेपछि अब यहाँ चाहिँ हेर्नु त 2 cos स्क्वायर 2x को ठाउँमा कति लेख्नु पर्यो 1 प्लस cos 4x लेख्नु पर्यो यसको अनुसार हेर्नु त 2 cos स्क्वायर a भनेको 1 प्लस cos 2a थियो फर्मुला अब यहाँ a को ठाउँमा 2a राख्यो भने यता पनि a को ठाउँमा 2a राख्नु पर्यो त्यो गर्दाखेरि कति आयो 1 प्लस cos 4a आयो र त्यही गर्छौं अब हेरौँ त 1/8 अनि त्यसपछि के छ 2 minus 4 cos 2x प्लस अनि त्यसपछि 1 प्लस cos 4x 1 प्लस cos 4x ल हेरौँ त अब त्यसपछि 1/8 2 प्लस 1 कति छ 3 भयो माइनस 4 cos 2x भयो प्लस 2x भयो प्लस cos 4x ल हेर्नु त 1/8 3 minus 4 cos 2x plus cos 4x ल this is equal to RHS proved तपाईलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी सबै भिडियो अपडेट सजिलैसँग हेर्न सक्नुहुनेछ र कुनै पनि भिडियो अपडेट मिस नगर्नको लागि सब्स्क्राइब बटन क्लिक गर्न नभुल्नु होला धन्यवाद।